मैले पहिलो भिडियोमा भनेको जस्तै बुधबारको दिन 14 दिनको दिन 886 जनालाई कोरोना लागेको थियो। मैले दोस्रो भिडियोमा भनेको जस्तै मृत्यु दर हुबहु छ र मैले तेस्रो भिडियोमा भनेको जस्तै कोरोनाको भ्याक्सिन अझै 1.5 वर्ष आउँदैन। अहिले यकिनका साथ यति नै मानिसलाई कोरोना लाग्छ र यति मर्छन् भनेर त भन्न सक्दिन, तर अर्को पटक 1.5 वर्षभित्र कोरोना आउँदाखेरि यो भन्दा 80 गुणा शक्तिशाली भएर आउनेछ, 80 गुणा धेरै मानिसलाई कोरोना लाग्नेछ र यो पाली जति मर्छन् त्यो भन्दा 80 गुणा धेरै मर्नेछन्। यो कुनै भविष्यवाणी होइन, सतत चिकित्सा विज्ञान हो। नमस्कार, म तपाईँहरूकै डाक्टर विशाल। यस च्यानलमा मसँग हामी जीवन र मृत्युको हिसाब, रोगको विज्ञान, उपचारको अर्थ, यो सबै प्रक्रियामा तपाईँको भूमिका र तपाईँको स्थानको बारेमा गफ गर्नेछौँ। कोरोनाको बारेमा मात्र होइन, हामी तपाईँलाई लाग्न सक्ने हरेक रोगको बारेमा छलफल गर्नेछौँ। यस भिडियो हेरिरहनु भएको सबैलाई मेरो नमस्कार। आशा छ तपाईँ यो लकडाउनमा केही न केही गरिरहनु भएको छ, र यदि तपाईँ यो सोच्नुहुन्छ कि परिवर्तन ल्याउन तपाईँ धेरै नै सानो हुनुहुन्छ, महान व्यक्तिको भनाइ छ एउटा मच्छरसँग सुतेर हेर्नुहोस् परिवर्तन कति सानो ठाउँबाट आउँछ थाहा हुन्छ। साथीहरू, परिवर्तन सम्भव छ। तपाईँ जहाँ हुनुहुन्छ र जतिखेर चाहनुहुन्छ सम्भव छ। बस एउटा सपना देख्नु पर्छ र त्यो सपना जिउनको लागि मर्न सक्ने आँट हुनुपर्छ। परीक्षण गर्ने क्रममा नेपाल कहाँ छ तपाईँले यस भिडियोमा देखि नै हाल्नुभयो। लगभग नेपाल पुछारमै छ। हालैमा आएर दुबईले आफ्नो आरडीटी अर्थात् रेपिड डायग्नोस्टिक टुल अर्थात् कोरोना परीक्षण गर्ने किट ब्यान गरेको छ। यो युरोपीय अरू देश स्पेन इन्डियाले पहिले नै गरिसकेको चिज हो। के आरडीटी ब्यान गर्न ढिलो भएको हो? यो अर्को प्रश्न हुन सक्छ र यसको बारेमा हामी फेरि कुनै अरू दिन गफ गर्नेछौँ। तर दुबईले यस सम्बन्धमा के भन्यो भने डाक्टर एन्थोनी थोमस प्राइम हस्पिटलका डायग्नोस्टिक डिभिजनका डाइरेक्टरले गल्फ न्युजलाई भने, वास्तवमा आरडीटी 5-7 दिन पछि डेभलप भएको एन्टिबडिजमा मात्रै पोजिटिभ देखिन्छ, यसलाई त्यति चाँडै कार्यान्वयनमा ल्याउन सकिन्न। तर अहिले के भएको छ भने हामीका आएका किटहरू त्यति भरपर्दा छैन, यसले मात्र 30% सत्य रिजल्ट देखाउँछ। यो सुन्दा नराम्रो लाग्छ, तर यदि यो भनाइलाई लिने हो भने जम्मा 10 वटा पोजिटिभ भनिएको केसमा वास्तवमा 3 जना मात्रै कोरोना पोजिटिभ हुन्छन्। विश्वमा लगभग 20 करोड 20 लाख जनसङ्ख्यामा यो टेस्ट गरिसकेको छ, जसमध्ये 56 लाख जनसङ्ख्यामा कोरोना पोजिटिभ आएको छ। तर वास्तविक गणना हेर्ने हो भने यस किटले टेस्ट गर्दा जम्मा 40% मात्र पोजिटिभ केसलाई पोजिटिभ भन्ने भएको हुनाले बाँकी 60% जुन थाहा नभएको जनसङ्ख्या छ त्यसलाई पनि लिएर हेर्दा टोटल कोरोनाको केस 1 करोड 40 लाख देखिन्छ। नेपालमा मात्रै अहिले जम्मा जम्मी कोरोनाको केस 772 भनेकोमा वास्तविक रूपमा 930 जना छन्। 1930 जना पोजिटिभ केसेस छन् कोरोनाका, जुन किटको कारणले गर्दा राम्रोसँग थाहा नपाएको र घर गएको अवस्था छ। र यदि तपाईँलाई यो नराम्रो भयो जस्तो लाग्छ भने अझ नराम्रो के भएको छ भने विश्वमा लगभग 61 लाख र नेपालमा लगभग 1200 जना मानिस कोरोना नभए पनि कोरोना पोजिटिभ देखिएर कुनै न कुनै किसिमको क्वारेन्टाइन या आइसोलेसनमा बस्न बाध्य छन्। र यसमा गल्ती कसैको होइन, यो कुनै मिडियाले भनेको या कुनै रिपोर्टमा देखिएको कुरा होइन, यो विज्ञानले र हिसाबले देखाएको कुरा हो। अब यो सही भइरहेछ या गलत भइरहेछ, वास्तवमा हुनुपर्ने के हो, हामी भन्दा केही अलग पश्चिमा देश छन् छैनन्, यी सबै कुराहरू यकिनका साथ यही नै गर्नुपर्छ भनेर भन्न सकिने अवस्था चाहिँ होइन। आजको दिन यो विश्वले राम्रोसँग बुझ्न नसकेको कुरो के हो भने आरडीटी अर्थात् रेपिड डायग्नोस्टिक टुलले
कसरी र कति एक्युरेटली काम गर्न सक्छ भन्ने कुरा हो। त्यसैले अब आज हामी यस भिडियोमा हेर्दैछौँ किट डायग्नोस्टिक किट अर्थात् कोरोनाको किटले काम कसरी गर्छ, वास्तवमा यसले राम्रोसँग काम नगर्नु कुनै षड्यन्त्र हो या कसैको गल्ती हो, टेस्ट गर्दाखेरि गलत वास्तवमा कहाँ भइरहेको छ, सही मेथोड के हो, कोरोनाको किटले जाँच्दा कति प्रतिशत सही रिपोर्ट आउँछ, यस कोरोनाको किटलाई जाँच्ने सही पद्धति के हो, आरडीटी को वैकल्पिक के हुन सक्छ, तमा यो सबै डिस्कस गर्दाखेरि भिडियो धेरै लामो हुने भएकोले मैले यसको भाग एक र भाग दुई बनाएको छु। भाग एक अर्थात् यो भिडियोमा हामी माथिका तीनटा प्रश्नको मात्रै जवाब खोज्नेछौँ, बाँकीको तीनटा प्रश्नको जवाब हामी अर्को भिडियोमा खोज्नेछौँ। यो प्रश्नमा जानुभन्दा अगाडि तपाईँको देब्रे माथिल्लो कुनामा एउटा प्रश्न राखिएको छ, त्यसमा गएर क्लिक गरिदिनु होला र यसका साथै हामी हाम्रो पहिलो प्रश्नको जवाब खोज्छौँ। ऱ्यापिड डायग्नोस्टिक किटले काम कसरी गर्छ? यदि तपाईँलाई प्रेग्नेन्सी किट अर्थात् गर्भ अवस्था रहेको नरहेको जाँच्ने किटको बारेमा थाहा छ या यसलाई कहिले प्रयोग गर्नुभएको छ भने तपाईँलाई मोटामोटी आइडिया हुन सक्छ। लगभग कुरा एउटै नै हो, कोरोनाको किट लिने र त्यसमा रगत हाल्ने। जब रगत पर्याप्त हुन्छ तब यदि शरीरमा रोग छ भने त्यो किटले त्यसमा पोजिटिभ देखाउँछ अर्थात् कोरोना पोजिटिभ हुन्छ। यदि तपाईँ मेडिकल स्टुडेन्ट डक्टर नर्स पारामेडिक हुनुहुन्छ र यसलाई अझै विस्तारमा या विस्तृतमा जान्न चाहनुहुन्छ भने मेरो अङ्ग्रेजीमा बनेको भिडियो हेर्नुहोला र यदि त्यतिले पनि पुग्दैन र अझै इक्जाममा लेख्न मिल्ने गरी यसको एक्सप्लेनेसन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा लेख्नुहोला, म त्यही अनुसारको भिडियो बनाइदिनेछु। अब दर्शकबिन यो हेर्दा एकदमै सजिलो लाग्छ, वास्तवमा यति नै सजिलो थियो भने अवस्था जटिल कहाँ भइदिन्छ? त्यसले मेरो दोस्रो प्रश्न निम्ति आउँछ, वास्तवमा किटले गलत रिडिङ दिनु षड्यन्त्र हो या कसैको गल्ती हो? के यो चाइनाले गर्न सक्छ? सायद गर्न सक्छ, तर के साँच्चीकै गर्यो? थाहा पाई पाई त गरेन। वास्तवमा भएको के हो भने चाइनिज किट बनाउने कम्पनीहरूले हतार हतारमा यो रोग मानिसमा लाग्दा मानिसको जीवले प्रतिरोधी क्षमताले कस्तो रसायन पैदा गर्छ भनेर एउटा रसायनको नमुना निकाले र त्यो रसायनको नमुनाको आधारमा यिनीहरूले टेस्ट बनाए। तर वास्तवमा यिनीहरूले बिर्से कि भने सार्स, इन्फ्लुएन्जा र मर्स जस्ता भाइरस जुन यो COVID-19 को दाजुभाइ हो, यसले पनि आक्रमण गर्दाखेरि मान्छेले लगभग त्यस्तै रोग प्रतिरोधात्मक क्षमता विकास गर्छ भन्ने कुरालाई यिनीहरूले नजरअन्दाज गरे र अहिले आएर भइदियो के भने पहिले कुनै बेला यदि कसैलाई रुगा खोकी ज्वरो या सार्स मर्स जस्तो कुनै पनि रोग लागेको खण्डमा अहिले ती सबलाई कोरोना पोजिटिभ देखाइदिने भयो। र अर्को अझै महत्वपूर्ण कुरा के रह्यो भने यो टेस्ट कतिखेर गर्ने, कसलाई गर्ने, कति पटक गर्ने, कसरी गर्ने, कुन बेला गर्ने भन्ने जस्ता महत्वपूर्ण प्रश्नको जवाफ किट बनाउने कम्पनीले त्यति बेला राम्रोसँग दिँदै दिएन। सायद यो दिन धेरै चाँडो पनि भएको थियो होला, किनकि यति चाँडै कुनै रोगको पत्ता लगाउने संयन्त्र दबाई भ्याक्सिन आदि बनाउन अलिकति गाह्रै कुरा हो। अब यसलाई अझै विस्तारमा बुझौँ। आरडिटीले वास्तवमा रोगको प्रतिरोधात्मक क्षमता अर्थात् आइजिजी र आइजिएम भन्ने इम्युनोग्लोबुलिन अर्थात् प्रोटिनलाई यसले चिनेर कोरोना छ या छैन भनेर पत्ता लगाउँछ। तर आइजिजी इन्फेक्सन भएको 14 दिनपछि मात्रै रगतमा आउने र आइजिएम इन्फेक्सन भएको 5-7 दिनपछि मात्रै रगतमा आउने भएको हुनाले आइजिजी आइजिएम पोजिटिभ हुन अर्थात् आरडिटी अर्थात् ऱ्यापिड डायग्नोस्टिक टेस्ट पोजिटिभ देखाउनको लागि इन्फेक्सन भएको कमसेकम 5-7 दिन त हुनै पर्यो। अर्को कुरो के पनि रह्यो भने यो रोग सन्चो भइसकेपछि पनि महिनौसम्म आइजिजी आइजिएम भन्ने प्रोटिन रगतमा रहिरहने भएको हुनाले रोग सन्चो भएपछि पनि रोगी भनेर देखाइदिने भयो। आरडिटीको गलत प्रयोग यही भएको हो, एक रोग लाग्दा पनि रोग नदेखाइदिने, अर्को रोग सन्चो भइसकेपछि पनि रोग देखाइरहने भएको हुनाले यो टेस्टले देखाउनु पर्ने भन्दा उल्टो रिजल्ट देखाइदियो। अब यो टेबलमा हेर्नुहोस्, अझै महत्वपूर्ण कुरा के रह्यो भने इन्फेक्सनको कुनै लक्षण देखिनु भन्दा अगाडि अथवा 7 दिन अगाडिसम्म पिसिआर मात्र पोजिटिभ हुन्छ, आरडिटी हुँदैन, र इन्फेक्सन देखिसकेपछि अर्थात् पहिलो सिम्टम्स देखिसकेपछि मात्रै पिसिआर र आरडिटी दुइटै पोजिटिभ आउँछ र लगभग सन्चो हुन थालेपछि पिसिआर फेरि नेगेटिभ हुन थाल्छ, आरडिटी सन्चो भइसकेपछि पनि पोजिटिभ नै रहन्छ हजुर। त्यसैले आरडिटीले वास्तवमा सही रिपोर्ट दिँदैन, कोरोना
कोरोना भका नभका सबै त्यही एउटै क्वारेन्टाइन भित्रै रहने 14 दिनसम्म र नेपालले गलत गर्यो नेपाली डाक्टरले बुझेनन् भन्ने कुरा होइन विश्वमै अहिले यही भइरहेको छ अब आरडिटीले गलत रिडिङ मात्र दिन्छ भन्ने होइन आरडिटीले सही रिडिङ दिनको लागि दर्जनौ कुराहरू छन्